सो हेलो गाइज वेलकम टु माई न्यू भिडियो होइन। यस भिडियोमा चाहिँ हामीले टिकटक आइडी कसरी बनाउनुपर्छ भन्ने बारे हामी सिक्नेछौँ र यो भिडियो सानो छिटो मिठो बनाउने छु होइन। अन्त्यसम्म हेरिदिनु होला र यस भिडियोमा लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। आउँ हामी जाउँ मोबाइल स्क्रिनतर्फ। हामीले फर्स्टमा टिकटक आइडी चाहिँ बनाउनको लागि टिकटक चाहिन्छ होइन। हामी टिकटक डाउनलोड गर्छौँ तपाईँ प्ले स्टोरबाट। यसरी प्ले स्टोरबाट तपाईँले टिकटक सर्च गर्नु होला। टिकटक सर्च गरेपछि टिकटक मेरोमा इन्स्टल छँदैछ। तपाईँले टिकटक सर्च गरेर डाउनलोड गर्नु होला। त्यसपछि हामी टिकटक आइडी टिकटकमा जाउँ। हामीले यसरी टिकटक खोल्छौँ। टिकटक खोलिसकेपछि हामी यो प्रोफाइलमा जान्छौँ। सबभन्दा लास्टको प्रोफाइलमा जान्छौँ। हेर्न सक्नुहुन्छ कुनै आइडी छैन, म आइडी बनाउन गइरहेको छु। लगइनमा जाउँ। हेर्न सक्नुहुन्छ मेरो अलरेडी एकाउन्ट छ, बट म अर्को एकाउन्ट बनाउन गइरहेको छु। कन्टिन्यू विथ गुगलमा जाउँ। तपाईसँग जिमेल एकाउन्ट छ भने ठिकै छ, छैन भने तपाईँलाई जिमेल एकाउन्ट बनाउनुपर्छ। त्यो जिमेल एकाउन्ट बनाउने भिडियो म अर्को भिडियोमा एउटा बनाउने छु। मैले यो भर्खर बनाएको यो लास्टको जिमेलबाट म एकाउन्ट बनाउने छु, माझी भाइ भनेर। हेर्न सक्नुहुन्छ हामी अब बर्थडे आइसक्यो। बर्थडेमा हामी आफ्नो जन्ममिति दिनेछौँ। नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ ह्यान्डल चुज गर्न सक्नुहुन्छ। मैले यसलाई ग्याप नदिकन आफ्नो ह्यान्डल लेखिसकेको छु। कन्टिन्यूमा गरौँ। निकनेम ह्यान्डल निकनेम हो होइन। तपाईँको यो सर्च गर्दाखेरि जस्ट अगाडि आउँछ क्या। सर्च गर्ने बित्तिकै यो ह्यान्डल पछाडिको जुन छ नि त्यसले चाहिँ छिटै सर्च गर्नेछ होइन। आइडी हाम्रो बनिसकेको छ। एडिट प्रोफाइलमा जाउँ। हेर्न सक्छ हामीले बायोमा के लेख्न सक्छौँ। बायोमा नमस्ते, म डिजिटल क्रिएटर हो। यहाँ भिडियो पनि राख्न सक्नुहुन्छ होइन। होप तपाईँले सिम्पली टिकटक आइडी बनाउन सिकिसक्नु भएको छ होला। यस्तै भिडियोहरूका लागि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। थ्याङ्क यू।